आज चाहिँ म हजुरहरूलाई आफ्नो मोबाइलमा eSewa एकाउन्ट अथवा eSewa आइडी चाहिँ कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि चाहिँ हजुरहरूले eSewa भनेर टाइप गर्नुपर्ने हुन्छ र हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ eSewa मोबाइल वालेट जुन छ यसमा क्लिक गर्नुहोस् र यो eSewa लाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यो इन्स्टल भइसकेपछि चाहिँ यसलाई ओपन गर्नुभयो भने चाहिँ फर्दर प्रोसेसहरु आउँछ। त्यो प्रोसेसहरु चाहिँ हामीले एप्लाई गर्दै अथवा फिलअप गर्दै जानुपर्ने हुन्छ। जस्तै म यसलाई ओपन गर्छु र हजुरहरूले पनि यसै गरी आफ्नो मोबाइलमा ओपन गर्नुभयो भने नेक्स्ट र स्किपको अप्सन आउँछ। स्किप गर्दा नि हुन्छ, नेक्स्ट गर्दा नि हुन्छ हैन। अनि यहाँ चाहिँ एलाउ भनेको चाहिँ यो इन्टरनेट यो एसएस लोकेसन यदि आफ्नो मोबाइलको लोकेसन हजुरहरूले eSewa लाई एसेस गर्न दिन चाहनुहुन्छ भने एलाउ गर्नुहोस्, नत्र मेबी लेटर गर्दा नि हुन्छ। म चाहिँ एलाउ गरेर चाहिँ म अगाडि बढ्छु र आफ्नो यहाँ मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले आफ्नो कुन चाहिँ मोबाइल नम्बरबाट eSewa एकाउन्ट अथवा आइडी क्रिएट गर्न चाहनुहुन्छ अथवा बनाउन चाहनुहुन्छ त्यो आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यही म मेरो आफ्नो मोबाइल नम्बर हालेर सबमिट गर्छु। सबमिट गरिसकेपछि यहाँ चाहिँ चेन्ज थीम्स को अप्सन आउँछ। जस्तै हजुरले लाइट मोडको थीम्स राख्न चाहनुहुन्छ, डार्क मोड या पावर मोड। थीम्स भनेको चाहिँ जब हजुरले यसलाई ओपन गर्नुहुन्छ eSewa लाई र eSewa ओपन गरिसकेपछि हजुरले आफ्नो मोबाइलको स्क्रिनमा कस्तो प्रकारको इन्टरफेस चाहनुहुन्छ त्यही हो थीम्स हैन। जस्तै लाइट मोडमा यहाँ हजुरले तल हेर्न सक्नुहुन्छ यस्तो आउँछ। डार्क मोडमा चाहिँ यस्तो आउँछ। जस्तै म डार्क मोडलाई चाहिँ चुज गरेर अगाडि बढ्छु र यहाँ अगाडि बढिसकेपछि साइन अप, लगइन र स्किपको अप्सन आउनेछ। जस्तै हजुरहरूले यहाँ चाहिँ साइन अप गर्नुहोस् हैन। स्किप गरेर पनि डाइरेक्ट अगाडि बढ्न सक्नुहुन्छ र स्किप गरेर फेरि रजिस्ट्रेसनहरु गर्नुपर्छ। त्यसैले एकैपल्ट कम्प्लिट गर्दै जानु चाहनुहुन्छ भने मैले गरे जस्तो नै साइन अप गर्नुहोस् र यहाँ अब आफ्नो मोबाइल नम्बरलाई चाहिँ टाइप गर्नुहोस् र यहाँ अब हजुरको सरी मेरो मोबाइल नम्बर कम्प्लिट भएको छैन यहाँ। र अब हजुरले चाहिँ आफ्नो फुल नेम अथवा हजुरको नाम चाहिँ के हो यहाँ टाइप गर्नुहोस् हैन। आफ्नो पुरै नेम यहाँ टाइप गर्नुहोस्। जस्तै म मेरो नेम टाइप गरेँ। अब हजुर मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ, केटा हो भने मेल गर्नुहोस् हैन, केटी हो भने चाहिँ फिमेलमा सिलेक्ट गर्नुहोस्। जस्तै म मेल। यहाँ चाहिँ यहाँ टर्म्स एन्ड कन्डिसन्स, प्राइभेसी एन्ड पोलिसीहरु छ। यदि यो पढ्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, नत्र सिधै यहाँ आई एक्सेप्टमा चाहिँ टिक लाउनुहोस् र यसलाई गो फोर्सिट गर्नुहोस्। यो चाहिँ मेरो अलरेडी एक्जिस्ट छ हैन यो नम्बरबाट, त्यसैले यो नम्बर चाहिँ लिएन। अब म चाहिँ अर्को नम्बर आउँछु र अब प्रोसिड गर्छु। प्रोसिड गरिसके यो अलरेडी अब यस गर्नुहोस् हैन। यहाँ चाहिँ हजुरको यो नम्बर जुन हाल्नु भएको छ त्यो नम्बरमा चाहिँ अब एउटा मेसेज आउनेछ र त्यो मेसेज यो आइसक्यो र अटोमेटिक फिल पनि भइसक्यो, त्यहाँ हालिसक्यो। अब यहाँ भनेको चाहिँ न्यू एमपिन भनेको चाहिँ के हो भने नि अब यो पिन चाहिँ हामीले आफैले क्रिएट गर्नुपर्ने हुन्छ। यो पिन चाहिँ हामीले याद पनि गर्नुपर्छ। जस्तै हामीले कुनै बिलहरु पेमेन्ट गर्छौं अथवा मोबाइल रिचार्जहरु गर्छौं अथवा एयरलाइन्स कुनैको बिल टिकटहरु काट्छौं भने चाहिँ यो पिन चाहिँ हामीलाई चाहिन्छ। त्यसैले आफूलाई सजिलो हुने, सधैँ याद रहने पिन चाहिँ यहाँ हाल्नुहोस् र अब डन गर्नुहोस्। र डन गरिसकेर अगाडि बढ्नुहुन्छ जब, जस्तै मेरो फिङ्गरप्रिन्ट मागिरहेछ यहाँ चाहिँ हामी चाहिँ भित्र पुगिसक्यौं र अबलाई डन गर्छौं। हाम्रो चाहिँ eSewa एकाउन्ट चाहिँ क्रिएट भइसक्यो हैन। अब यदि केवाइसी इन्फर्मेसनहरु हाल्न चाहनुहुन्छ भने यहाँ चाहिँ केवाइसी इन्फर्मेसनको अप्सन छ र यसलाई अब अपडेट गर्नुहुन्छ भने
हुन्छ। यसरी चाहिँ आफ्नो मोबाइलमा चाहिँ eSewa एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र अब केवाइसी इन्फर्मेसन कसरी हाल्ने, त्यसलाई कसरी कम्प्लिट गर्ने, त्यो चाहिँ म मेरो नेक्स्ट भिडियोमा हेर आउनेछु। र केवाइसी इन्फर्मेसन चाहिँ किन हाल्नुपर्छ भनेर यहाँ चाहिँ हजुरले जान्न चाहनुहुन्छ भने चाहिँ यहाँ दिएको छ वाइ टु फिल केवाइसी इन्फर्मेसन। यदि हजुरले 500 भन्दा माथिको कारोबार ट्रान्जेक्सनहरू गर्न चाहनुहुन्छ भने चाहिँ केवाइसी इन्फर्मेसन एकदम नै जरुरी हुन्छ। अब यत्तिकै हामीले यदि युज गर्ने हो भने यो eSewaलाई हामीले 500 भन्दा बढीको चाहिँ कुनै बिलहरू पनि पेमेन्ट गर्न सक्दैनौँ, 500 भन्दा बढीको रिचार्जहरू पनि गर्न सक्दैनौँ। त्यसैले हामीलाई चाहिँ केवाइसी इन्फर्मेसन चाहिन्छ। केवाइसी इन्फर्मेसन हालिसकेपछि हामीले ब्याङ्कसँग पनि लिङ्क गर्न मिल्छ र हामीले घर बसी हाम्रो बिलहरू पेमेन्ट गर्न सक्छौँ 500 भन्दा माथिको। सो आजको लागि यति नै। र केवाइसी इन्फर्मेसन कसरी बढ्ने त्यो चाहिँ मेरो नेक्स्ट भिडियोमा है त। यदि मैले यही भिडियोमा सबै कुरो बताएँ भने चाहिँ धेरै लामो हुन्छ र हजुरलाई पनि अलिक इरिटेट हुन्छ कि भनेर चाहिँ मैले जस्ट केवाइसी इन्फर्मेसनलाई चाहिँ अर्को भिडियोको लागि राखेको छु। हस् त, धन्यवाद।